केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभएको 3 वर्ष पुरा, आफूले मुलुकको अर्थतन्त्र ट्र्याकमा ल्याएको दाबी, समानान्तर सत्ता सञ्चालन गर्न खोजेकोले चुनावमा गएको जिकिर। राष्ट्र बैङ्कद्वारा मौद्रिक नीतिको मध्यावधि समीक्षा मार्फत कोभिडले थला परेको उद्योगी व्यापारीलाई थप राहत प्रदान, कोभिड प्रभावित ऋणीलाई असारसम्मको म्याद दिने उल्लेख। र शेयर बजारमा 92 अङ्कको उछाल आउँदा कारोबार रकम समेत 10 अर्ब माथि, लघु वित्त कम्पनीको शेयरमा लगानीकर्ता झुम्मिदा परिसूचकमा करिब 9% को वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको 3 वर्ष पुरा भएको छ। 2074 फागुन 3 गते मुलुकको 41औं प्रधानमन्त्री नियुक्त हुनुभएको ओलीको सोमबार 3 वर्ष पुरा भएको हो। सुखी नेपाली समृद्ध नेपालको अभियान सुरु गरेका प्रधानमन्त्री ओलीले पदभार ग्रहण गरेदेखि नै मुलुकको समृद्धि र आर्थिक विकासलाई पहिलो प्राथमिकता दिने घोषणा गर्दै आउनुभएको छ। तर उहाँको अभियानमा भने घोषणामै सीमित भएको छ। खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको 2 खेमाको खिचातानीले प्रतिनिधि सभा विघटन भएसँगै उहाँको अभियानमा ब्रेक लागेको हो। 3 वर्षभित्र प्रधानमन्त्री ओलीले काम गर्नुभन्दा पनि सपना मात्रै देखाएको भन्दै आलोचना भए पनि हरेक जस्तो मञ्चमा उहाँले नयाँ घोषणा गर्न भने छाड्नु भएन। हरेक जस्तो कार्यक्रममा 2-3 घण्टा ढिला उपस्थित हुने उनी 1.5 घण्टा लामो सम्बोधन गर्ने गरेका प्रधानमन्त्री ओलीले रोजगारीका लागि युवाहरूको विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्ने, उत्पादन बढाई मुलुकलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढाउने, सबै नेपालीको मुहारमा खुसी छाउने गरी महाअभियान सुरु गर्ने, कुनै नेपालीले पनि भोकै मर्न नपर्ने भन्दै गरिब नेपालीको खानेकुराको जिम्मा सरकारले लिने, भ्रष्टाचार गर्नेलाई आफ्नो मान्छे भनेर जोगाउनेतिर जानुको साटो अनुहार नहेरी कारबाही गर्ने लगायतको घोषणा गर्नुभयो। यस्तै प्राय सबै सार्वजनिक कार्यक्रममा भ्रष्टाचारबाट देशलाई मुक्त गरेर छाड्ने भाषणबाजीमा पनि रमाउने गर्नुभयो। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको पुनर्निर्मित भवनको उद्घाटनपछि सरकारको 3 वर्षीय अवधिको उपलब्धिबारे जानकारी गराउन आयोजित कार्यक्रममा पनि उहाँले करिब 2 घण्टा 10 मिनट लामो सम्बोधन मार्फत आफूले गरेको कामको फेरिस्त प्रस्तुत गर्नुभयो। सो क्रममा उहाँले आफूले घोषणा गरेको कार्यक्रम पुरा हुन नपाउँदै निर्वाचनमा जानुपर्ने भएकोले धेरै कार्यक्रमहरू जारी कार्यक्रमहरूको सूचीमा रहेको समेत बताउनुभयो। उहाँले तीमध्ये केही अहिले र केही कार्यान्वयनको क्रममा रहेको तथा केही नीतिगत र प्रक्रियागत तयारीकै क्रममा रहेको समेत स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले जारी रहेको कार्यक्रमहरूको सूचीमा विद्युतीय रेलमार्ग, सुरुङ मार्ग, पानीजहाज तथा जल परिवहन, विद्युत प्रसारण लाइन, अप्टिकल फाइबर लगायतका अन्य ठूला औद्योगिक क्षेत्र, ठूला जलविद्युत परियोजनाहरू रहेको छन्। प्रधानमन्त्री ओलीले 5 वर्षको अवधिमा गर्नुपर्ने गरी रूपान्तरणकारी कार्यक्रमहरू घोषणा गरेको मध्ये काठमाडौँ उपत्यका लगायत सबै प्रदेशमा सार्वजनिक यातायातको रूपमा बिजुली बस सञ्चालनका लागि प्रक्रिया सुरु गरिसकेको, रासायनिक मल कारखाना स्थापना गर्न गृहकार्य गरिरहेको लगायत अन्य आयोजनाहरूको समेत काम अगाडि बढेको पनि जानकारी गराउनुभयो। सुरु गर्न खोजिएका विभिन्न कार्यक्रमहरू जारी छन्। विद्युतीय रेलमार्ग, पूर्व पश्चिम रेल, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल, वीरगञ्ज काठमाडौँ रेल, सुरुङ मार्ग, नागढुङ्गा नौबिसे सुरुङ, बेत्रावती स्यापुरबेसी सुरुङ, टोखा छहरे सुरुङ, सिद्धबाबा सुरुङ, थानकोट चितलाङ सुरुङ, काठमाडौँ हेटौँडा सुरुङ, खुरकोट चियाबारी सुरुङ र फेदीखोला नयाँ पुल सुरुङ आदि सुरुङ क्षेत्रका उल्लेखनीय कामहरू प्रारम्भ हुँदैछन्। कोलकाता साहिबगञ्ज कालुघाट नेपाल जल यातायात
को काम भइरहेको छ। विद्युत प्रसारण लाइन 400 केबी क्षमताका गल्छी रसुवागढी केरुङ अन्तर्देशीय विद्युत प्रसारण लाइन, लप्सीफेदी रातामाटे दमौली हेटौँडा पाल्पा बुटवल प्रसारण लाइन, अप्टिकल फाइबर डिजिटल नेपाल कार्यक्रमसँग जोडिएका सबै प्रदेशमा विस्तार गरिने अप्टिकल फाइबर र अन्य कुराहरूमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू, ठुला औद्योगिक क्षेत्र र ठुला जलविद्युत परियोजनाहरू यसरी हामी सुरु गरिरहेका छौँ। र अन्त्यमा प्रस्तुत कामको फेरिस्त हामीले गरेका सम्पूर्ण कामहरूको विवरण होइन, मोटामोटी जानकारी मात्रै हो। प्रधानमन्त्री ओलीले नेकपा भित्रैबाट समानान्तर सत्ता सञ्चालनको अभ्यास गरेर सरकारलाई काम गर्न नदिने तहसम्म शीर्ष नेताहरू नै लागेपछि निर्वाचनमा जानु परेको पनि बताउनु भएको छ। उहाँले प्रतिनिधि सभाको बाँकी कार्यकाल राजनीति अस्थिरताको खेल मैदान बनाउने कि अर्को विकल्पमा जाने भन्ने प्रश्नमा प्रधानमन्त्रीको हैसियतमा आफूसँग विकल्प नभएको कारण अस्थिरताको बाटोमा मुलुकलाई जान दिन हुन्न भनेर ताजा जनादेशका लागि जाउँ भनेको पनि स्पष्ट पार्नुभयो। सरकारले निर्णयका लागि संसदमा पेश गरेका प्रस्तावहरू समेत निर्णयार्थ प्रस्तुत गरिँदैन। राजदूत खाली छन्, नियुक्ति गर्न दिँदैन। संवैधानिक अङ्गमा केही गरी कसैको सिफारिस गरिहालियो भने, त्यो सम्भव भइहाल्यो भने त्यहाँ कचिङ्गल मचाइन्छ र आफ्नै दलका सदस्यले संसदीय सुनवाई समितिमा नियुक्तिहरू अड्काउँछ। यहाँसम्म कि सनसेट लको रूपमा प्रस्तुत गरिएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको शीघ्र निर्माणका लागि मस्यौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत अल्मल्याई सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याइन्छ। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्यो। सकेसम्म अल्मल्याउन नसके न्यु खोजेर कामै गर्न नदिने, तहमा आफ्नै दलका साथीहरू उत्रिनु। धेरै विकल्प थिएनन्, दुईटा मात्रै विकल्प थिए कि मैले राष्ट्रिय राजनीतिलाई अस्वस्थ फोहोरी खेलतर्फ जान दिन मन्जुर गर्नु पर्थ्यो कि हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै ती उपलब्धिहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै स्थिरता स्थायित्वको बाटोबाट र खास गरी जनताको अभिमतबाट निर्णय गर्ने अँध्यारा कुनाका षड्यन्त्रबाट र केही व्यक्तिका साँठगाँठबाट राष्ट्रिय राजनीति प्रदूषित हुने बाटोतर्फ जान नदिएर जनताको जनमत ताजा जनादेशबाट राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता थियो। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा 10% आर्थिक वृद्धि हुने अनुमान रहेको बताउनुभयो। आफूले सरकारको नेतृत्व लिएको बेलामा अर्थतन्त्र भद्रगोल अवस्थामा रहे पनि त्यसलाई आफूले 1 वर्षभित्रै ट्र्याकमा ल्याएको दावी गर्दै उहाँले कोभिड महामारीको कारण विश्वका कतिपय देशको आर्थिक वृद्धि दर नकारात्मक रहे पनि सरकारको सुझबुझपूर्ण कार्यका कारण नेपाली अर्थतन्त्रमा धेरै नकारात्मक असर पर्न नपाएको पनि बताउनुभयो। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। संसारमा कसैले पनि नसोचेको कोभिड-19 को महामारी
आइलाग्यो। यसले विश्व अर्थतन्त्रको संरचना नै भत्कायो। केही मुलुकहरूको वृद्धि नकारात्मक रह्यो, कति मन्दीको चपेटामा परे। कयौँ देशका अर्थतन्त्र नराम्रोसँग खुम्चिन पुगे। हाम्रो पनि आर्थिक वृद्धि दर त घट्यो, तर सरकारको सुझबुझ, नीतिगत स्पष्टता र पूर्व सक्रियताका कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेन। 3 वर्षको औसत वृद्धि 5.5% को हाराहारी रह्यो। कोभिड-19 को असर घट्दै जाँदा अहिले हाम्रो अर्थतन्त्र फेरि पुरानै लयमा फर्कदैछ। चालु आर्थिक वर्षको 6 महिनाका केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको देखिन्छ। अर्को वर्ष 15 योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुने सक्ने सम्भावना प्रबल रहेको छ। यस्तै प्रधानमन्त्री ओलीले घोषित मितिमै चुनाव हुने ठोकुवा समेत गर्नुभएको छ। उहाँले कतिपयले अझै चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको आफूले सुन्ने गरेको भन्दै वैशाख 17 र 27 गते गरी 2 चरणमा चुनाव भएरै छाड्ने ठोकुवा गर्नुभयो। साथै सम्पूर्ण देशवासीलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई आफूले मन पराएको दलका जनप्रतिनिधि चुन्न अनुरोध समेत गर्नुभयो। साथै सम्पूर्ण देशवासीलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई आफूले मन पराएको दलका जनप्रतिनिधि चुन्न अनुरोध समेत गर्नुभयो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको प्रतिक्रिया दिएको छ। वर्तमान सरकारले 3 वर्ष पुरा गरेको सन्दर्भमा नेपाली काङ्ग्रेसले सरकारले सहयोगी प्रतिपक्षी हुँदाहुँदै पनि काम गर्न नसकेर असफल भएको प्रतिक्रिया दिएको हो। सोमबार नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अनुकूल राजनैतिक परिस्थिति भएर पनि इतिहासको सबैभन्दा बलियो भनिएको सरकार प्रधानमन्त्रीको अयोग्यताको कारणले असफल भएको नेपाली काङ्ग्रेसको मूल्याङ्कन रहेको बताउनुभयो। यो देशले इतिहासका सुन्दर 3 वटा वर्षहरूलाई खेर फालेको छ। तुलनात्मक रूपले केही कार्यहरू भए होला, केही कार्यहरू निश्चय नै सामान्य रूपमा हुने नै गर्दछन्, तर जुन अपेक्षा थियो, जुन गतिको अपेक्षा थियो, जुन अनुकूलता थियो, त्यो अनुकूलताको उपयोग गर्नबाट यो सरकार पुरै चुक्यो। त्यसैले यो सरकारको 3 वर्ष गुज्रिँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको सरकारको 3 वर्षको 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार भनेर भन्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। यो सरकारले यही दम्भलाई, द्वन्द्वलाई र भ्रष्टाचारलाई केन्द्रमा राखेर कर्म गर्दै गर्दा यो 3 वर्षको सन्दर्भमा लामो फेयरिस्टमा त्यहाँ बाटो बन्यो यति, त्यहाँ बिजुली निक्लियो यति भनेर भनिरहने खालको अवस्था सरकारले भन्ला, तर ती अलि अगाडिदेखि हुँदै आएका कर्महरूको पूर्णता मात्रै, ती कर्महरूको निरन्तरता मात्रै हो। कुनै नवीन छलाङ, नवीन सम्भावनाको खुला गरेको, ढोका खोलेको अवस्थामा बिल्कुलै छैन। सरकारले 3 वर्षमा 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार जनतालाई दिएको प्रवक्ता शर्माको भनाइ छ। कोभिड-19 को सङ्कटले व्यवसायमा समस्या परेको उद्योगी व्यापारीलाई नेपाल राष्ट्र बैङ्कले थप राहत प्रदान गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै केन्द्रीय बैङ्कले आइतबार कोभिड-19 का कारण समस्यामा परेका ऋणीको सामा र ब्याज भुक्तानी गर्ने म्याद 2078 असार मसान्तसम्म लम्ब्याएको छ। यसबाट बैङ्कबाट कर्जा लिएर व्यवसाय गर्ने कोभिड प्रभावित व्यवसायले राहत मिलेको हो। यसअघि नेपाल राष्ट्र बैङ्कले कोभिड-19 का कारण ऋणीहरू समस्यामा परेकाले गत पुस मसान्तसम्ममा ऋण तिर्ने समय थपेको थियो। गत चैतमा कोभिड-19 का कारण देशमा लकडाउन भएपछि असार मसान्तसम्मको लागि ऋण तिर्ने म्याद थपिएको थियो, तर पुनः राष्ट्र बैङ्कले ऋण तिर्ने म्याद गत पुस मसान्तसम्म थपेको थियो। यस्तै अर्धवार्षिक मौद्रिक समीक्षा मार्फत राष्ट्र बैङ्कले 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाहरूको लागि विशेष पुनर्कर्जाको पहुँच पुर्याउने नीतिगत व्यवस्था पनि गर्ने भएको छ। बैङ्क तथा वित्तीय संस्थाले तोकिएका क्षेत्र र वर्गमा प्रवाह गर्नुपर्ने कर्जा लक्षित क्षेत्र र वर्गले प्राप्त गरे नगरेको सम्बन्धमा विशेष अनुगमन गरी उक्त ऋण दुरुपयोग गरेको पाइएमा सम्बन्धितलाई गरिने कारबाहीलाई थप प्रभावकारी बनाइने व्यवस्था पनि गरेको छ। यस्तै विद्युतीय भुक्तानी कारोबार प्रोत्साहित गर्न कारोबारको सीमामा समयानुकूल पुनरावलोकन तथा थप नीतिगत व्यवसाय गर्ने, विद्युतीय कारोबारको प्रबन्धनका लागि वित्तीय साक्षरतामा गरिने निश्चित खर्चहरूलाई संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गणना गर्न सकिने व्यवस्था पनि मौद्रिक नीतिले गरेको छ।
विदेशी मुद्रा सटैको विद्यमान सीमामा आवश्यकता अनुसार पुनरावलोकन गर्ने पनि राष्ट्र बैङ्कले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई लोड सेडिङ मुक्त गराउने काम कुलमान घिसिङले नभए आफूले गरेको दाबी गर्नुभएको छ। सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोड सेडिङ हटाएको जस अरूले लिन खोजे पनि भारतसँग विद्युत खरिद सम्झौता गरेर आफूले लोड सेडिङ हटाएको दाबी गर्नुभयो। उहाँले भारतबाट विद्युत किन्ने, देशभित्रै उत्पादन बढाउने, चाँजो मिलाउने र प्रसारण लाइन सुधार गर्ने लगायतका काम आफूले गरेको बताउनुभयो। नेपालका 90% जनताले विद्युतको प्रयोग गरिरहेको दाबी गर्दै उहाँले प्रधानमन्त्री भएको एक हप्ताभित्रै झापाबाट अर्को तिहार अँध्यारोमा मनाउनु पर्दैन भनेपछि लोड सेडिङ हटेको जिकिर समेत गर्नुभयो। मैले झापाबाट घोषणा गरेको थिएँ दसैँको नवमीको दिन, असोज 25 गते मैले शपथ ग्रहण गरेको थिएँ पहिलोपल्टमा प्रधानमन्त्री हुँदा, र दसैँको नवमीको दिन झापाको भेटघाट कार्यक्रममा मैले भनेको थिएँ यस तिहारमा सम्भव छैन, तर अर्को तिहार आधारभूत रूपमा अन्धकार हटाएर उज्यालो तिहार हुनेछ। तर त्यसका लागि म चुप लागेर बसेको होइन, त्यसका तयारीहरू गरेँ र अर्को वर्ष त्यो सम्भव हो। जस विभिन्नले लिन खोजे, मलाई जसको कुरा होइन, तर भारतबाट विद्युत ल्याउने सहमति मैले गरेँ। भारतबाट विद्युत किन्ने, यहाँको विद्युत उत्पादन कसरी गर्ने, त्यसको चाँजो कसरी गर्ने, ट्रान्समिसन लाइनको सुधार कसरी गर्ने आदि कुरा। अहिले नेपालमा 90% भन्दा बढी जनताले विद्युतको प्रयोग गर्दछन्। अत्यन्त दुर्गम ठाउँहरू त्यस्तोमा मात्रै केही बाँकी छ, त्यसमा पनि हामी वैकल्पिक ऊर्जाबाट व्यवस्था गर्न खोज्छौँ। प्रधानमन्त्री ओलीले सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायीमाझ आग्रह समेत गर्नुभएको छ। देशलाई आत्मनिर्भरतातर्फ लाने उपभोग्य वस्तुको ठूलो परिमाणमा उत्पादन गरी निर्यात गर्न आग्रह गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आगामी वर्ष आर्थिक वृद्धिलाई डबल डिजिटमा पुर्याउने घोषणा पनि गर्नुभएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आइतबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री गौरीशङ्कर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरणमा आएको मध्ये 15,670 जना व्यक्तिहरू कामको लागि पारिश्रमिकतर्फ रोजगारीमा खटिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकहरूको सामूहिक दुर्घटना बिमा गरिएको पनि जानकारी दिनुभयो। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड सङ्कलन भएको बताउनुभयो। उहाँले हालसम्म 9वटा देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको र 5वटा देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको पनि बताउनुभयो। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाई अल्पत्र परेका 187 जना कामदारलाई उद्धार गरिसकेको र थप 3 महिला सहित 39 जनाको उद्धारका लागि विभिन्न दूतावासमा पत्राचार गरिएको उहाँले जानकारी दिनुभयो। हालसम्म 9वटा देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको, 5वटा देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको छ। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाई अल्पत्र परि आफ्नै खर्च नेपाल फर्कन नसक्ने कामदारले वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरी उद्धार गर्न कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारण वैदेशिक रोजगारी क्रममा अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077 तर्जुमा भई सो वर्ण उद्धार गर्न मलेसिया, कटार, साउदी अरब, युएई, बहराइन लगायतका मुलुकहरूमा रु 1,45,00,000 रकम पेशकी पठाइएको छ। उक्त रकमबाट 187 जना कामदारको उद्धार गरिएको छ भने थप 3 महिला सहित 39 जनाको उद्धारका लागि सचिवालयबाट विभिन्न मुलुकका नेपाली दूतावासहरूमा पत्राचार गरी अनुरोध गरिएको छ। मन्त्री चौधरीले विभिन्न ऐन, नियम, कार्यविधि, मापदण्ड तथा निर्देशिकाहरू संशोधन तथा जारी भएको पनि जानकारी दिनुभयो। वैदेशिक रोजगार बोर्डबाट वैदेशिक रोजगारीमा मृत्यु भएका 688 जना मृतकका परिवारलाई 48 करोड 49 लाख रुपियाँ उपलब्ध गराएको, अङ्गभङ्ग भएका 60 जना कामदारलाई 2 करोड 7 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेको, 425 जना कामदारको शव घर ठेगानामा पुर्याएको र
153 जनाको शव सम्बन्धित देशमा नै अन्त्येष्टि गरेको उहाँको भनाइ छ। उहाँले सामाजिक सुरक्षा योजना संशोधन कार्यविधि 2075 मा दोस्रो संशोधन भएको समेत जानकारी दिनुभयो। साताको दोस्रो दिन शेयर बजारमा 92 अङ्क माथिको उछाल आउँदा कारोबार रकम समेत 10 अर्ब रुपियाँ भन्दा धेरै भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.71% अर्थात् 92.42 अङ्कले बढेर 2586.01 अङ्कमा पुगेको हो। नेपाल राष्ट्र बैङ्कले चालु वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा शेयर बजारलाई नचलाएपछि बजारमा उछाल आएको हो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्नु पूर्व शेयर धितो ऋणमा कडाइका साथै लघुवित्तको शेयर खरिदमा नियन्त्रणमुखी नीति लिने भनी हल्ला चलाएको थियो। तर आइतबार विवरण सार्वजनिक गर्दै राष्ट्र बैङ्कले आफ्नो नीति प्रष्ट पारेसँगै शेयर बजारमा हरियाली देखिएको छ। सोमबार लघुवित्तको शेयरमा नै लगानीकर्ता झुम्मिएका छन्। लघुवित्त समूहको परिसूचक आज सबैभन्दा धेरै 8.74% ले बढेको छ। सबै समूहको परिसूचकमा हरियाली देखिएको दिन बिमा, निर्जीवन बिमा, वाणिज्य बैंक र अन्य समूहको परिसूचक 3% भन्दा धेरै बढेको छ। उत्पादनमूलक र व्यापार समूहको परिसूचक पनि 2% भन्दा धेरै बढेको छ। विकास बैंक, होटल र म्युचुअल फन्ड समूहको परिसूचक समेत करिब 2% ले बढेको छ। शेयर बजारमा 92 अङ्क माथिको उछाल आएको दिन कारोबार रकममा समेत उछाल आएको छ। दिनभर 205 कम्पनीको 2 करोड 24 लाख किता शेयर 10 खर्ब 38 करोड 41 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये सबैभन्दा बढी निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको शेयर कारोबार भएको छ। संस्थाको एकै दिन 70 करोड 48 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको हो, जसको शेयर मूल्य 9.94% ले बढेको छ। यस्तै सबैभन्दा बढी कारोबार गर्नेको दोस्रो स्थानमा नबिल बैंक रहेको छ। बैंकको एकै दिन 68 करोड 5 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। आजको कारोबारमा 11वटा कम्पनीको शेयर मूल्यमा 10% ले बढेर सर्किट लागेको छ। ती सबै लघुवित्त हुन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई असंवैधानिक भन्दै संयुक्त वक्तव्य जारी गरेका पूर्व प्रधान न्यायाधीशहरूले आफूले संविधानको मात्रै बाटो देखाउने काम गरेको बताएका छन्। संविधान सार्वजनिक लिखित भएको र सोबारे जो कोहीले पनि छलफल र चर्चा गर्न पाउने भन्दै पूर्व प्रधान न्यायाधीशहरूले आफूले अदालत वा न्यायको अवहेलना गर्ने काम नगरेको दाबी गर्नुभएको छ। सोमबार सर्वोच्च अदालत पुगेर आफूहरू विरुद्ध लागेको अवहेलनाको मुद्दाको म्याद बुझ्दै उहाँहरूले आफूहरूले न्यायालयको अवहेलना गर्ने काम नगरेको जिकिरसहित लिखित जवाफ पनि पेश गर्नुभएको छ। सरकारको कदम विरुद्ध परेको रिटमाथि फैसला गर्ने अदालतको अधिकारलाई कुनै पनि हिसाबले प्रभावित नगरेको दाबी उहाँहरूको छ। प्रस्तुत छ पूर्व प्रधान न्यायाधीशहरूले लिखित जवाफ पेश गरेपछि दिएको संक्षिप्त प्रतिक्रिया। कानुनको सर्वोच्चताको सम्मान गर्नुपर्छ, न्यायिक प्रक्रियाको पनि सम्मान गर्नुपर्छ र कानुनको सर्वसामान्य प्रयोग जबसम्म हुँदैन तबसम्म कानुनको गरिमा रहँदैन। आज हामी सबैले कानुन लाग्छ, कानुनको सर्वसामान्य प्रयोग र पालना गर्नुपर्ने हो र यो पालना गर्ने हिसाबले हामी गयौँ र अवहेलनाजन्य कुरा के संविधान पढ्ने हो, संविधान पढेका कुरा भन्या हो, अदालतलाई लक्षित मुद्दा परेको भन्नेसम्म हामीले त्यो नोटिसमा हामीले लिएका छैनौँ। त्यस्तो कुरा भएको हुनाले हामीले यो धेरै प्रतिवाद यहाँ गरिरहनु पर्दैन। संविधान पढ्न मान्छेले नडराउँ, संविधान पढ्नै हिचकिचाउनु पर्ने अवस्था नआओस् भन्ने मात्रै हाम्रो कुरा हो। त्यो अभिव्यक्तिको स्वतन्त्रता जुन हो सामान्य त्यही अनुसार प्रयोग गरेको हो। हाम्रो अदालतको अवहेलना गर्ने चाहिँ यो उद्देश्य हाम्रो हुँदा पनि होइन। यस संविधानमा यस्तो छ है, यो व्यवस्था छ भन्ने कुरासम्म हामीले गरे हौँ, त्यहाँभन्दा अरू कुरा केही छैन। हामीले त संविधानमा जे छ त्यही कुरालाई उल्लेख गरे हो। हामीले चाहिँ संविधानमा यो छै भनेर भन्यौँ र हाम्रो सोचाइ चाहिँ के थियो भने अब मुलुकमा चाहिँ एउटा के भने विकासतिर मुलुक गएन, मुलुक जहिले पनि ओह्रालो लाग्यो र अब आइन्दादेखि यस्तो चाहिँ एउटा के भने संविधानको उल्लङ्घन हुने कामहरू चाहिँ नहोस् भनेर हामीले भने त्यति त भन्न पाइन्छ, सबैले भने पनि छ। हामीले प्रसारित गरेको वक्तव्यबाट अदालतको माननीय हुँदैन। किन हुँदैन भने त्यहाँ अदालतको पनि उच्चारण छैन र यस्तो फैसला गर्नुपर्छ पनि भनेको छैन। संविधानको दुरुपयोग हो भन्ने आशयले कसले गर्यो दुरुपयोग भन्दाखेरि कार्यकारी प्रमुख र राष्ट्रपति। त्यस कारण उहाँहरूको क्रियाकलापलाई पो आलोचना गरे हो। हामीले अदालतप्रति कुनै आक्षेप पनि लगाएको छैनौँ, आलोचना पनि गरेका छैनौँ र म व्यक्तिगत तौरले भन्नुपर्दा 30 वर्ष त त्यही अदालतमा वकालत गरेँ,
6.5 वर्ष न्यायाधीश र प्रधान न्यायाधीशको रूपमा रहेँ अनि 6 वर्ष मानव अधिकार आयोगमा रहेँ। भन्दाखेरि मेरो जीवनको 43 वर्ष कानुनी राज मानव अधिकारकै प्रवर्धनमा बितेको हो। त्यस कारण मैले अदालतको मानहानि त गर्न सोच्दैन। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभएको 3 वर्ष पुरा, आफूले मुलुकको अर्थतन्त्र ट्र्याकमा ल्याएको दाबी, समानान्तर सत्ता सञ्चालन गर्न खोजेकोले चुनावमा गएको जिकिर। राष्ट्र बैङ्कद्वारा मौद्रिक नीतिको मध्यावधि समीक्षा मार्फत कोभिडले थला परेको उद्योगी व्यापारीलाई थप राहत प्रदान, कोभिड प्रभावित ऋणीलाई असारसम्मको म्याद दिने उल्लेख। र शेयर बजारमा 92 अङ्कको उछाल आउँदा कारोबार रकम समेत 10 अर्ब माथि। लघु वित्त कम्पनीको शेयरमा लगानीकर्ता झुम्मिँदा परिसूचकमा करिब 9% को वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।